हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु पालक पनिरको रेसिपी। यसलाई एकदमै सजिलो गरेर मिठो गरेर कसरी बनाउने भनेर म हजुरहरूलाई देखाउँदै छु। र यसको लागि मैले यहाँ लिएको छु 400 ग्राम जति पालक साग। यसलाई चाहिँ अब एकदमै मसिनो गरेर म काट्दै छु। हुन त हजुरहरूले यदि चाहनुहुन्छ भने यसलाई बोइल गरेर अनि यसको प्युरी बनाएर पनि लिन सक्नुहुन्छ। तर म आज सजिलो तरिका देखाउँदैछु हजुरहरूलाई। ल अब मैले सबै साग यसरी मसिनो गरेर काटे। अब मैले यहाँ कराईमा 2 ठुलो चम्चा तेल तताउन बसाएको छु र यसमा मैले राखेँ 1 सानो चम्चा जति बटर। यसरी बटर राखेर पालक पनिर बनाउँदा चाहिँ एकदमै मिठो हुन्छ। र अब बटर मेल्ट भएपछि मैले यसमा पुरै आधा सानो चम्चा जिरा, 2टा रातो सुकेको खुर्सानी, अब यसमा राखेँ एउटा मिडियम साइजको प्याज मसिनो गरेर राखेको टमाटर, र प्याज यतिको भएपछि मैले यसमा राखेँ 1 सानो चम्चा लसुन अदुवाको पेस्ट, त्यसैगरी 1/4 चम्चा बेसार। अब यसलाई मिक्स गरिदिउँ। ल यति बेला भएपछि मैले यहाँ राखेँ 2टा मिडियम साइजको टमाटर मसिनो गरेर काटेको, नुन राखेँ आफ्नो स्वाद अनुसार, चलाइदिउँ। अब यसलाई छोपेर टमाटर राम्ररी गलुन्जेलसम्म यसलाई पकाउनु पर्छ। ल अब टमाटर गलिसकेको छ। ल अब यति बेला भएपछि मैले यसमा राखेँ 1 सानो चम्चा जिरा र धनियाँको पाउडर, 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, मिक्स गरिदिउँ। र अब यसमा मैले राखेँ अघि काटेको साग र नुन राखेँ मैले साग राखेपछि। अब यसलाई मिक्स गरिदिउँ। अब यसरी मिक्स गरेपछि यसलाई छोपेर साग राम्ररी गलुन्जेलसम्म यसलाई पकाउनु पर्छ। ल साग यतिको भएपछि मैले यसमा राखेँ 2 ठुलो चम्चा दुध। हजुरहरूले दुधको ठाउँमा क्रिम पनि लिन सक्नुहुन्छ र दुध या क्रिम राख्न मन पर्दैन भने यसलाई नराखी पनि बनाउन सकिन्छ।
मैले यसमा राखेँ 1/4 चम्चा चिनी। चिनी राख्दा चाहिँ यसको टेस्ट एकदमै ब्यालेन्स हुन्छ, धेरै अमिलो पनि हुँदैन, मिठो किसिमको टेस्ट आउँछ। र मैले यहाँ लिएको छु 200 ग्राम जति पनिरलाई राखेँ। पनिरलाई मैले फ्राई नगरिकन राखेको छु, हजुरहरूले चाहनुहुन्छ भने फ्राई गरेर राख्न सक्नुहुन्छ। र थोरै नुन थपेँ मैले। अब मिक्स गरिदियो। र मैले यसमा राखेँ 1/4 चम्चा गरम मसला पाउडर। मिक्स गरिदियो। अब यसलाई 3-4 मिनेट जति छोपेर फेरि पकाउनु पर्छ। ल अब हाम्रो पालक पनिर पाकेर रेडी भएको छ। हजुरहरू पनि यसै गरी पालक पनिर बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। छिट्टैसँग बनाउन सकिन्छ यसलाई, टाइम पनि धेरै लाग्दैन र सजिलो हुन्छ, खाना पनि त्यति नै मिठो हुन्छ। हस् त, यो सजिलैसँग बन्ने छिटो मिठो पालक पनिरको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र यस्तै परिकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिक रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि प्रेस गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।